देशभक्त नेपालीहरूको आवाजलाई खिसिटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यस्तो सरकारले देशघात हुँदा पनि केही नबोल्ने त्यो अलोकतान्त्रिक सरकार ठहरिन्छ। भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो। सभामुख महोदय, एमसीसी सम्झौता पारित भएपछि सरकार एकदमै निरीह भएको जनताले महसुस गरेका छन्। हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ। हामीले त्यो नक्सा जारी गर्यौँ, तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो, कहाँ वार्ता भयो? एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूलाई यथावत राखेर त्यसलाई अनुमोदन गरिएपछि केही मानिसहरू अब नेपालको स्वतन्त्र परराष्ट्र नीति परिवर्तन गर्नुपर्छ भनेर चिच्याइरहेका छन्। देशभक्त नेपालीहरूको आवाजलाई खिसिटुरी गरेर राज्यको संयन्त्र प्रयोग गरेर देशभक्तमाथिहरूको दमनलाई चर्काउने षड्यन्त्र गरिँदैछ। सर्वप्रथम यस्ता काम कारबाही बन्द गर्न म माग गर्दछु। त्यसको साथसाथै यो सदनबाट जुन कुरा सम्पन्न भएको छ तत्सम्बन्धमा नेपाल सरकारले के गरिरहेको छ, त्यसपछिका कामहरू के भए, यो सम्बन्धमा नेपाली जनताले थाहा पाउनु पर्छ भन्ने मेरो माग छ। सभामुख महोदय, योभन्दा अर्को गम्भीर विषय छ। हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको बङ्गाबगरमा केही दिन अगाडि भारतीय पक्षबाट अन्तर्राष्ट्रिय कानुन, दुई देशको छिमेकीको असल सम्बन्धको मान्यता विपरीत एकतर्फी किसिमले त्यहाँ तटबन्ध निर्माण गर्ने कामहरू भइरहेको छ। त्यहाँका स्थानीय जनता, दार्चुलाका देशभक्त जनताले त्यो काम बन्द हुनुपर्छ भनेर बारम्बार आवाज उठाउँदा पनि तत्सम्बन्धमा नेपाल सरकारको तर्फबाट कुनै पनि पाइला चालिएको देखिएन। सभामुख महोदय, त्यहाँका जनताले आफ्नो भौगोलिक अखण्डताको रक्षाको लागि महाकालीको नदीलाई नेपालतिर फर्काउँदै गरेका भारतीयहरूको गाडीलाई ढुङ्गाले हानेर रोक्नु पर्यो भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न देशको नागरिक भएर हामीलाई हाम्रो सरकारप्रति लज्जा बोध गर्नुपर्ने स्थिति उत्पन्न हुन्छ। केही समय अगाडिको बाढीबाट त्यहाँको गल्फाई भन्ने ठाउँमा हाम्रो वन कार्यालय र त्यहाँको भू संरक्षण कार्यालय महाकाली नदीको पारिपट्टि भारततर्फ परेको थियो। त्यो बेला पनि भारतले एकतर्फी रूपमा त्यहाँ गाडी पठाएर त्यहाँ आफ्नो तटबन्ध बनाउन खोजेको थियो। त्यसको विरोध भएपछि त्यो रोकियो। तर अहिले बङ्गाबगर भन्ने ठाउँमा फेरि एकतर्फी रूपमा सिमानाको त्यो ठाउँ जहाँ दुई देशको सहमति बिना त्यस्तो काम गर्न पाइँदैन। नेपालले जस्तो कञ्चनपुर जिल्लामा त्यहाँका बासिन्दाले 10 गजाभन्दा यतै आफ्नो खेत, आफ्नो बारीमा त्यहाँ काँडे तार लगाउनु खोज्दा, त्यहाँ आफ्नो पर्खाल लगाउनु खोज्दा भारतीय सुरक्षाकर्मी आएर त्यहाँ मानिसहरूको हत्या गरेको समेत हामीले त्यो कटु अनुभव गरिसकेका छौँ। तर हाम्रो दार्चुला जिल्लाको त्यो बङ्गाबगरमा भारतले एकतर्फी किसिमले त्यहाँ डोजर चलाउँदाखेरि पनि नेपाल सरकारले त्यसमा नबोल्नु यो लाजमर्दो कुरा हो। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको यसतर्फ गम्भीर रूपमा ध्यान आकर्षण गराउँछु र म माग गर्न चाहन्छु सम्पूर्ण नेपाली जनताको तर्फबाट भारत सरकारले जुन एकतर्फी रूपमा त्यहाँ डोजर चलाएर यतापट्टि नेपालको सिमानातर्फ महाकालीलाई चेप्ने र आउने बर्खामा फेरि दार्चुला जिल्लाको सदरमुकाम खलङ्गालाई खतरामा पार्ने जुन काम हुँदैछ, नेपाल सरकारको तर्फबाट गृहमन्त्रीजी, परराष्ट्र मन्त्रीजीले यो सदनमा आएर नेपाली जनतालाई यसको जवाब दिनुपर्छ, जानकारी गराउनुपर्छ के हुँदैछ। दार्चुला जिल्ला यस्तो जिल्ला हो। सम्माननीय सभामुख महोदय, हामी त्यो सम्झँदा हाम्रो मातृभूमिमाथि हाम्रो लिपुलेक, कालापानी, लिम्पियाधुरामा अतिक्रमण गरिएको छ। हामीले यो सम्मानित सदनबाट सर्वसम्मत किसिमले जो हाम्रो चलन चल्तीको भाषामा चुच्चे नक्सा भनेर प्रचलित छ, हामीले त्यो नक्सा जारी गर्यौँ। तर त्यसपछि नेपाल सरकारको तर्फबाट कोसँग वार्ता भयो, कहाँ वार्ता भयो, के कुरा भयो, आजसम्म कुनै जानकारी गराइएको छैन। र भारतका प्रधानमन्त्रीजीले एउटा सार्वजनिक समारोहमा लिपुलेकसम्म हामी
बाटो बनाउनेहरूलाई धन्यवाद दिन्छु भनेर उहाँ बोल्नुभयो। तर नेपाल सरकारले कुनै पनि जवाब दिएन। यसरी राष्ट्रको भौगोलिक अखण्डता, सार्वभौमसत्ता र नेपाली जनताको स्वाभिमान र स्वतन्त्रतामाथि आँचाउने कुरामा यदि सरकारले ध्यान नदिने हो भने त्यस्तो सरकार जनविरोधी सरकार ठानिन्छ। त्यस्तो सरकारले देशघात हुँदा पनि केही नबोल्ने त्यो अलोकतान्त्रिक सरकार ठहरिन्छ। त्यसकारण म दार्चुला जिल्लाको जुन बङ्गाबगर र अघि मैले भनेका विषयमा के भइरहेको छ, नेपाली जनतालाई यसको जानकारी आवश्यक छ र नेपाल सरकारले तुरुन्तै नेपाली जनताको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो यो संसदमा आएर त्यसको जवाब दियोस्। म यसको लागि सम्माननीय सभामुख महोदयबाट आवश्यक निर्देशन समेत होस् भन्ने कुराको हार्दिक माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 5 मिनट। सभामुख महोदय, नेपाली कङ्ग्रेसको देउबाजीको सरकारबारे पत्र पत्रिकामा धेरै समाचारहरू प्रकाशित भइरहेको छ। काम भएन, देशको सुरक्षा भएन भनेर दार्चुलामा महाकालीको बहाओ भारतले नेपालतर्फ फर्काउँदैछ, तर सरकार मौन भनेर समाचार प्रकाशित भइरहेको छ। यथार्थ यो भइरहेको पनि हो। यस्तो बेला सरकार किन बोल्दैनन्? भारत नेपालको भूमि गाभेर नक्सा बनाएपछि नेपालले पनि त्यो नक्सालाई च्यातेर आफ्नो भूमि आफ्नै भूमिमा गाभेर नयाँ नक्सा तयार गर्यो। तर कालापानीमा भारतीय सेना यथावत छ र नेपाली भूमि लिपुलेकमा भारतले सडक निर्माण गर्दैछ। दार्चुलामा महाकाली नदी 5 मिटर अतिक्रमण गरेर भारतले 9 मिटर उचाइको 5 किलोमिटर लामो तटबन्ध बनाउँदैछ। यसले आउने वर्षमा नेपालको जनधन क्षति हुने भयो। स्थानीय जनता नेपाली भूमि सुरक्षा गर्न सङ्घर्ष गर्दैछन्। स्थानीय प्रशासन, गृह प्रशासन, परराष्ट्र मन्त्रालय के गर्दैछन्? अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले नेपालको सिमानामा भइरहेको थिचोमिचो र गरिरहेको थिचोमिचो अतिक्रमण तत्काल रोक्न जरुरी छ। प्रधानमन्त्रीज्यू मार्फत दार्चुलामा के भइरहेको छ, नेपालको सिमाना सुरक्षित भएको छ कि छैन, त्यसबारे सदनमा जानकारी गराउनु आवश्यक छ। सभामुख महोदय, एमसीसी सम्झौता पारित भएपछि सरकार एकदमै निरीह भएको जनताले महसुस गरेका छन् र दफा 2.7, 5.1 मा अमेरिकाको वर्तमान र भविष्यको कानुन पालना गर्नुपर्ने उल्लेख छ। दफा 5.5 मा यस्तो पालना सम्झौता अवधि 5 वर्षपछि पनि अनन्तकालसम्म कायम हुने प्रावधान छ। यस्ता विषयहरू सभामुख महोदय, यस्ता विषयहरू भएको यो सम्झौताबारे केही सरकारमा बसेका नेताजीहरूले हामीलाई त धेरै खुसी लाग्यो, अब हाम्रो देश सुरक्षित हुने भयो भन्ने किसिमले बोल्नु भएको छ। यो सत्य होइन। फागुन 16 गतेको पत्रकार सम्मेलनमा नारायण काजीजी र देव गुरुङजीको असन्तुष्टिबारे प्रचण्डजीले पनि बोल्नुभयो। प्रचण्डजीले नारायण काजीजीलाई लाग्यो सम्झौताको विरोध गरेपछि भयभरको कार्यकर्ता आफूसँग आउँछन् र प्रेम सुवालजीले पनि लगातार मुर्दाबाद गर्नुभयो भनेर भन्नुभयो र महाकाली सन्धिको विरोध गरेर वामदेवजी जानुभयो तर भोट चाहिँ 0 भनेर भन्नुभयो। यसको अर्थ महाकाली सन्धिलाई प्रचण्डजीले आफैले सन्धि गराएको जस्तो दाबी गर्नुभएको देखियो। ग्रिक कथाकार इसपले एउटा कथामा मूर्ति बोकेको गधाले सहरका सबै मानिसले आफूलाई धोगेको ठाने जस्तै प्रचण्डजीले दाबी गर्नुभयो। प्रचण्डजीको बारे त ओलीजीले पनि भन्नुभएको हो, सशस्त्र द्वन्द्वको बेला जेलवाला तेल जुल्फी कोरेर दिल्लीको 5 तारे होटेलमा भनेर। त्यस्तै भारतीय प्रधानमन्त्री प्रणब मुखर्जी र एसडी मुनिले पनि बाबुरामजी र प्रचण्डजीले भारतीय प्रधानमन्त्रीलाई पत्र लेखेर सहयोग मागेको भनेर भन्नुभएको छ सभामुखज्यू। यसकारण यस्ता विषयमा नेताजीहरूले बोल्नु हुँदाखेरि एकदमै ध्यान दिनुपर्छ। सिक्किमलाई पनि संसदले नै पारित गरेर भारतमा विलय गराइएको हो। अहिले एमसीसी सम्झौता त्यही भइरहेको छ। 74 सालको चुनावमा त नेपाली कङ्ग्रेसको साथ पाएपछि मात्र माओवादीको भोट 0 हुनबाट बचेको देखिन्छ सभामुखज्यू। त्यसकारण प्रचण्डजी र माधवजीले देशघाती सम्झौता पारित गर्न नै देउबाजीलाई प्रधानमन्त्री बनाएको र नेपाली कङ्ग्रेसकै मतमा स्थानीय र संसदको चुनावमा केही स्थान सुरक्षित गर्न चाहेको हो कि भन्ने जनताले प्रश्न उठाएका छन्। सडकमा र
सडकमा कार्यकर्ता र संसदमा सांसदहरूलाई विरोध गराएर पनि प्रचण्डजी र माधवजीले संसदमा बहुमतबाट यो सम्झौता पारित गराउनु भयो। यो गलत भयो सभामुख महोदय। यति कुरा सरकारको ध्यान आकर्षण गराउँदै म फेरि पनि एमसिसी सम्झौता खारेज होस् र दार्चुलामा भारतले अतिक्रमण गरेको सीमा तत्काल यथास्थानमा राख्ने काम होस्, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, सभामा विचाराधीन रहेका 42 विधेयकहरूलाई नियमानुसार पारित गर्ने, आम नागरिकका दैनिक समस्याहरू जनप्रतिनिधिले सरकारलाई सुनाउने, समाधानको प्रयत्न गर्ने, सरकारलाई संसदप्रति उत्तरदायी बनाउने, कानुन निर्माण एवं निगरानी गर्ने कार्यहरू समेत अवरोधका कारण प्रभावित हुन पुगेको छ। विचाराधीन विधेयकहरूलाई नियमानुसार पारित गरी राज्य सञ्चालनमा सहयोग गर्नु हामी सबैको दायित्व हो। संसद अवरोधका कारण विधि निर्माण प्रक्रिया प्रभावित भएकोमा, जनता र राष्ट्रका समस्या छलफल गर्न नपाएकोमा माननीय सदस्यहरूले मलाई पटक पटक ध्यान आकर्षण गर्नुभएको छ। संसदलाई प्रभावकारी बनाउन आम रूपमा प्रश्न उठिरहेको छ। तसर्थ अवरोध अन्त्य गरी सभा सञ्चालनमा सहयोग गर्न म सम्बन्धित माननीय सदस्यहरूलाई विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू, अब सार्वजनिक लेखा समितिका माननीय सभापति श्री भरत कुमार शाहलाई सार्वजनिक लेखा समितिको 21औं वार्षिक प्रतिवेदन 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा समितिले निरन्तर रूपमा छलफल गरिरहेको र बेरोजगार फचौडका लागि योजनाबद्ध रूपमा कार्य गरिरहेको छ। यस अवधिमा समितिले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइन उपलब्ध गराइएको विद्युत उपभोक्ता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले समितिमा पेश गरेको अध्ययन प्रतिवेदनमाथि छलफल गरी नेपाल सरकार, नेपाल विद्युत प्राधिकरण, विद्युत नियमन आयोगलाई विभिन्न विषयमा निर्देशन दिएको थियो। साथै महालेखा परीक्षकको 55औं र 56औं वार्षिक प्रतिवेदनमा औल्याइएको कालीगण्डकी कोरिडोर आयोजना लगायतको बेरोजगारको सम्बन्धमा विस्तृत अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 8 सदस्यीय समिति गठन गरिएको थियो। उखु किसानको समस्याको दीर्घकालीन समाधानका लागि विभिन्न व्यवस्थाहरू समेटी छुट्टै ऐन बनाएर कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको थियो। समितिले मुलुकको वर्तमान आर्थिक अवस्था सम्बन्धमा देखा परेका समस्या समाधान गर्न नेपाल सरकार र नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएको थियो। सम्माननीय सभामुख महोदय, समितिले गरेका विभिन्न निर्णय तथा निर्देशनहरू कार्यान्वयन नभएकोमा र सरकारले उदासीनता देखाएकोमा समितिले यसलाई गम्भीर रूपमा लिएको छ। समितिको निर्णय कार्यान्वयनका सवालमा सरकारवाला निकायले गरेको ढिलासुस्ती, समितिको काम कारबाही सञ्चालनका लागि आवश्यक थप दक्ष जनशक्ति, बजेट अभाव तथा बेरोजगार फचौडमा देखिएको सरकारवाला निकायको उदासीनता जस्ता समस्याहरू चुनौतीका रूपमा रहेका छन्। आगामी दिनहरूमा समितिले प्रतिवेदनमा उल्लेखित निर्देशन, राय सुझाव र सोको कार्यान्वयनमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 तथा अन्य सम्बन्धित ऐन